नाबालिकालाई यौन शोषण गरेको भिडियो खिचेर पैसा कमाउने उद्देश्यसहित वेबसाइटमा प्रकाशित गरेको आरोपमा अदालतबाट 10 वर्षको सजाय पाएका गायक प्रकाश ओझा शुक्रबार पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनलाई काठमाडौँको शङ्खमूलबाट पक्राउ गरेको हो। 43 वर्षीय ओझालाई आजै काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको र अदालतको आदेश अनुसार कैद भुक्तानको लागि केन्द्रीय कारागार सुन्धारा पठाइएको ब्युरोले जनाएको छ। उनलाई सर्वोच्च अदालतले पुनरावेदन अदालत विराटनगरको फैसला उल्टाउँदै 10 दिन अघि मानव बेचबिखन तथा ओसारपसारका 2 मुद्दामा 5-5 वर्षको सजाय सुनाएको थियो। इटहरी घर भएका ओझा कुनै बेलाका चर्चित गायक र हास्य कलाकार समेत हुन्। उनी काठमाडौँमै लुकी छिपी बसेर गीत रेकर्डिङ समेत गर्ने गरेको ब्युरोले जनाएको छ। अदालतले कैद फैसला गरे लगत्तै ओझा फरार थिए। ओझाले 2059 सालदेखि लगातार 2 वर्षसम्म डर देखाई अनुचित प्रभावमा पारी पीडित 3 नाबालिकासँग अनैतिक सम्बन्ध राखेको आरोपमा उनलाई अदालतले जेल सजाय तोकेको हो। ओझाले नाबालिकाहरूको अश्लील तस्बिर र भिडियो खिचेर सार्वजनिक गर्ने धम्की दिई पटक-पटक यौन शोषण गरेको आरोप लागेको थियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो YouTube च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।